ओके सेट 9 को पहिलो प्रश्न एप्लाई लेफ्ट अलाइन फर फर्स्ट प्याराग्राफ एन्ड जस्टिफाई टु अदर्स। हामीले के गर्नु पर्यो भने लेफ्ट अलाइन गर्नु पर्यो फर्स्ट प्याराग्राफलाई र अरू प्याराग्राफलाई चाहिँ जस्टिफाई गर्नु पर्यो। यसको लागि चाहिँ यो फर्स्ट प्याराग्राफलाई चाहिँ लेफ्ट अलाइन, यो चाहिँ लेफ्टतिरै छ डिफल्ट, यहाँले देख्न सक्नुहुन्छ। यसको अलाइन चाहिँ लेफ्टै छ र अरूलाई चाहिँ जस्टिफाई गर्नु पर्यो। ठिक छ, अरू प्याराग्राफलाई सर सिलेक्सन गर्ने र त्यस पछाडि जस्टिफाई भनेको यो जस्टिफाई छ, यसमा क्लिक गरिदिने, जस्टिफाई भयो है। ओके, यसरी यो क्वेसन सल्भ गर्न सकिन्छ। अब नेक्स्ट क्वेसन, इन्सर्ट द डेट एन्ड टाइम फिल्ड इन इङ्ग्लिस फर्मेट एज हेडर अन राइट साइड अफ द पेज। पेजको राइट साइडमा डेट र टाइम चाहिँ इन्सर्ट गर्नु पर्यो है त। इन्सर्ट डेट एन्ड टाइम फिल्ड इन इङ्ग्लिस फर्मेट एज हेडर, हेडरको रूपमा राइट साइड अन द पेज। ओके, यसलाई चाहिँ कसरी गर्ने हेर्नु है त। हेडर र फुटर एक्टिभ गर्न यहाँलाई आउँछ, यो जुन वाइट स्पेस छ यो माथिपट्टिको, यसमा डबल क्लिक गर्ने। अब त्यस पछाडि इङ्ग्लिस डेट राख्नु पऱ्यो। अब डेट राख्नको लागि हेडर एन्ड फुटर एक्टिभ भइसके पछाडि यो जुन डिजाइन ट्याब ओपन हुन्छ, यो डिजाइन ट्याबको यतापट्टि लेफ्ट ह्यान्ड साइडमा डेट एन्ड टाइम हुन्छ, यहाँ क्लिक गरेर यहाँले चाहिँ यो सबै इङ्ग्लिस फर्मेटै हो है। यहाँनिर ल्याङ्ग्वेजमा इङ्ग्लिस छ, यो फर्मेटिङहरू पनि यहाँले चाहिँ यो इङ्ग्लिस फर्मेटिङै यहाँले देख्न सक्नुहुन्छ। सुरुमा यो मन्थ अनि डेट अनि इयर, यो एउटा जुनसुकै चुज गरे पनि भयो र त्यस पछाडि ओके गरिदिने, डेट आयो। अब यसलाई राइट साइड अफ द पेज भनेको छ, यसलाई चाहिँ कन्ट्रोल आर गऱ्यो भने यो राइट साइडमा आउँछ। यो चाहिँ एउटा फिल्डको रूपमा इन्सर्ट भइरहेको छ। अब नेक्स्ट क्वेसन हेरौँ, सेट पेज साइज लिगल एन्ड पेपर ओरिएन्टेसन ल्यान्डस्केप। पेज साइज लिगल र पेपर ओरिएन्टेसन चाहिँ ल्यान्डस्केप गर्नु पऱ्यो। ठिक छ, पेपर साइज मिलाउनको लागि चाहिँ हामी पेज लेआउटमा जान्छौँ र त्यस पछाडि साइजमा गएर चाहिँ यसमा लिगल, यहाँ छ लिगल है, यो लिगलमा क्लिक गर्छौँ, यो पेपर साइज चाहिँ लिगल भएको छ। अब ओरिएन्टेसन चाहिँ ल्यान्डस्केप भनेको छ, यहाँ गएर ल्यान्डस्केप चुज गर्छौँ है। ओके, अब क्वेसन नम्बर 4 लाई हेरौँ, इन्सर्ट वाटरमार्क एज पिएससी होरिजेन्टल। हामीले चाहिँ होरिजेन्टल वाटरमार्क राख्नु पर्यो पिएससी लेखेर। ठिक छ, वाटरमार्क राख्नको लागि हामीले के गर्नुपर्ने हुन्छ भने हामी जुनसुकै ट्याबमा भए पनि यो पेज लेआउट ट्याबमा आउनु पर्यो र त्यस पछाडि यो वाटरमार्कको यो ड्रप डाउन छ, यसमा क्लिक गर्नु पर्यो। अब यसमा यो डिफल्ट छ, यो डु नट कपी अनि यो कन्फिडेन्टल लेखेको छ। यो चाहिँ यही टेक्स्ट दियो भने यहीँ क्लिक गर्दा भइहाल्छ, होइन भने चाहिँ यहाँले कस्टम वाटरमार्क छ तल, यसमा क्लिक गर्नु पर्यो। अब ओके, अब वाटरमार्कको डायलग बक्स ओपन भइसकेको छ। हामीले पिक्चरलाई पनि राख्न सक्छौँ र टेक्स्टलाई पनि राख्न सक्छौँ। यसमा चाहिँ टेक्स्टको कुरा गरेको छ, त्यही भएर चाहिँ यो टेक्स्टमा क्लिक गरेँ मैले। अब टेक्स्टमा के राख्नु भनेको छ, पिएससी। यहाँ फन्टहरू चेन्ज गर्न सक्छौँ र यसको साइजहरू चेन्ज गर्न सक्छौँ, यसको कलरहरू चेन्ज गर्न सक्छौँ। अब यसमा होरिजेन्टल भनेको छ, त्यही भएर यो डायगोनल सेलेक्टेड छ, यसलाई मैले होरिजेन्टल गरिदिएँ र त्यस पछाडि अब एप्लाई गर्ने अनि ओके गर्ने। ठिक छ, ओके, यसरी यो क्वेसन पनि सल्भ गर्न सकिन्छ। अब नेक्स्ट क्वेसन, इन्सर्ट पेज नम्बर एज पेज आई अफ आई। यो फर्मेटमा पेज नम्बर राख्नु पर्यो, पेज आई अफ आई भन्ने फर्मेटमा चाहिँ पेज नम्बर राख्नु पर्यो। ठिक छ, ओके, अब यसमा पेज नम्बर राख्नको लागि चाहिँ हामी के गर्छौँ भने इन्सर्टमा क्लिक गर्छौँ र त्यस पछाडि यता राइट ह्यान्ड साइडपट्टि आएर पेज नम्बरमा क्लिक गर्छौँ र त्यस पछाडि बटम अफ पेज र यहाँ हामी स्याम्पल सर्च गर्छौँ। स्याम्पलमा चाहिँ एक्स अफ वाई भन्ने फर्मेट छ, यो पेज एक्स अफ वाई भन्ने फर्मेट छ, यसमा क्लिक गर्छौँ। अब यसमा क्लिक गरिसके पछाडि यहाँनिर पेज आई अफ 6 आइरहेको छ है। यो यसमा फर्मेटमा चाहिँ जस्तै अहिले चाहिँ आई अफ 6 आइरहेको छ, यो फर्मेटमा तपाईँहरूले यो पेज नम्बर फर्मेटमा गएर यहाँ 1 2 3 चुज गर्नुभएको छ भने पेज 1 अफ 6 हुन्छ। अब हामीलाई क्वेसनले के भनेको छ भने पेज आई अफ आई भनेको छ। यो आईको फर्मेटमा हुनु पर्यो, अगाडिको पनि पछाडिको पनि। यो चाहिँ दुईवटा पेज छन्, त्यो मध्ये पहिलो पेज हो भनेर यसरी देखाउनु पर्यो। यसको लागि हामीले यो पेज नम्बर फर्मेटमा के गर्नु पर्यो भन्दाखेरि चाहिँ यसमा गएर फर्मेटिङमा गएर आई छान्नु पर्यो, स्मल आई रोमनमा है। अब स्टार्ट पनि आईबाटै हुनु पर्यो। ओके, अब पेज
आई त आयो ठिक छ, तर यो 6 चाहिँ आएन। यसलाई मैले थोरै ठुलो गरिदिन्छु, अलि इजी हुन्छ है। यसरी यो पेज आई आयो तर 6 भनेको त आईमा आएन। अब यसको लागि के गर्नुपर्छ भने यो 6 लाई हटाउने पहिले, ठिक छ। ओके, अब यस पछाडि हामी के गर्छौँ भन्दाखेरि अहिले हामी हेडर एन्ड फुटर टुलको यो डिजाइनमा छौँ। यसमा यो पेज नम्बरको साइडमा यता क्विक पार्ट्स भन्ने छ है। यहाँबाट भेट्नु भएन भने यो इन्सर्ट भन्नेमा पनि छ। इन्सर्टमा गएर यतापट्टि क्विक पार्ट्स यहाँ पनि छ र यो डिजाइनबाट पनि यहाँले चाहिँ यो क्विक पार्ट्सलाई चाहिँ भेट्न सक्नुहुन्छ। यहाँ गएर फिल्ड भन्ने अप्सन छ, यसमा क्लिक गर्नुहोस् र जुनसुकै एउटामा क्लिक गरेर एन टाइप गर्दै जानुहोस्। एन। ओके, नम पेजेस यो खोज्नु पऱ्यो, नम पेजेस ओके आएको छ। अब नम पेजेसको यतापट्टि हामीलाई चाहिएको छ, यहाँ आई चाहिएको छ। यो आईमा क्लिक गरेर ओकेमा क्लिक गर्ने। अब यसले कोड देखाएको छ है त। अब यसमा के गर्नु पऱ्यो, हामीले अल्ट F9 गर्नु पऱ्यो, ठिक छ। अल्ट F9 गरे पछाडि हाम्रो यो फिल्ड चाहिँ के हुन्छ, यो अपडेट हुन्छ है त। यसरी हामीले यो क्वेसन पनि सल्भ गर्न सक्छौँ। ओके, सेट 10 पहिलो प्रश्न रहेको छ, सेट बिफोर प्याराग्राफ स्पेसिङ एज 6 pt एन्ड आफ्टर प्याराग्राफ स्पेसिङ एज 10 pt फर द फर्स्ट प्याराग्राफ। फर्स्ट प्याराग्राफको चाहिँ बिफोर प्याराग्राफ स्पेसिङ 6 pt लगाउनु पऱ्यो र आफ्टर प्याराग्राफ स्पेसिङ 10 pt लगाउनु पऱ्यो। ओके, सबैभन्दा पहिले यो फर्स्ट प्याराग्राफलाई सेलेक्सन गरौँ, यसलाई ट्रिपल क्लिक। ओके, अब त्यस पछाडि हामी जान्छौँ, हामी अहिले होम ट्याबमा छौँ है। होम ट्याबको यता प्याराग्राफ भन्ने यो सेक्सन छ। यो प्याराग्राफ सेक्सनको यो छेउमा डायलग बक्स लन्चर छ, यसमा क्लिक गर्छौँ। अब यहाँनिर स्पेसिङ भन्ने छ है। स्पेसिङमा चाहिँ बिफोरमा हामीले यसमा 6 राख्नु पऱ्यो, 6 pt र आफ्टरमा 10 pt राख्नु पऱ्यो, ठिक छ। यसलाई ओकेमा क्लिक गरौँ। ओके, डन। यसरी यो क्वेसन सल्भ गर्न सकिन्छ। ओके, क्वेसन नम्बर 2, चेन्ज प्याराग्राफ स्पेसिङ टु 16 pt एन्ड लाइन स्पेसिङ टु 1.5। यो क्वेसनलाई चाहिँ यसरी पनि सोध्न सक्छ भनेर यहाँ मैले देखाउन खोजेको हो। यसमा चाहिँ बिफोर प्याराग्राफ र आफ्टर प्याराग्राफ भन्दैन। यो गर्दाखेरि चाहिँ बिफोरमा दिए पनि हुन्छ, आफ्टरमा दिए पनि हुन्छ है। र त्यस पछाडि यसमा लाइन स्पेसिङको कुरा चाहिँ इम्पोर्टेन्ट छ। यो अगाडिको त भइहाल्यो, हामीले अलरेडी यो 10 pt सेट गरिसकेका छौँ। यो त्यही भएर यसलाई अहिले यहाँले छोडिदिनु भयो हुन्छ। यो अलरेडी सेट भइसकेको छ। यसरी दुईवटा क्वेसन ओभरल्याप गर्दैन एक्जाममा चाहिँ, कि फर्स्टको आउँछ कि सेकेन्डको आउँछ। अब यो 16 pt यो लगाउन आइहाल्यो स्पेसिङ है। अब लाइन स्पेसिङको कुरा गर्दाखेरि चाहिँ 1.5 कहाँबाट युज गर्ने भन्ने कुरा। अब हेर्नुहोस् है, लाइन स्पेसिङ चाहिँ जस्तै फर्स्ट प्याराग्राफलाई सेलेक्सन गरौँ है। यसमा कुन प्याराग्राफको भनेको छ, चेन्ज छैन, त्यही भएर यसलाई कन्ट्रोल A गरौँ है। अनि त्यस पछाडि हामी चाहिँ अहिले होम ट्याबमा छौँ, मेक स्योर। ओके, अब यो प्याराग्राफ सेक्सनमा चाहिँ यहाँ एउटा अप्सन छ, यसमा क्लिक गऱ्यो भने चाहिँ यो चाहिँ लाइन स्पेसिङको अप्सनहरू रहेको छ। र यसमा भेट्नु भएन भने लाइन स्पेसिङ अप्सनमा क्लिक गरेर चाहिँ यहाँले आफैले है, यो आफैले चाहिँ यसबाट चाहिँ युज गर्न सकिन्छ। यहाँनिर एड भनेको छ, यसमा दिन सकिन्छ है त। यो लाइन स्पेसिङको विभिन्न अप्सन छन्, सिङ्गल अनि 1.5 डबल एक्ज्याक्टली छ है। अब यहाँलाई चाहिँ यहीँबाट डाइरेक्टै यो दिन पनि सक्नुहुन्छ है त। हाम्रो केसमा चाहिँ के भनेको छ भने 1.5 भनेको छ, सायद 1.5 अप्सनमै हुनसक्छ। ओके, यो 1.5 यहीँ नै रहेको छ, यसमा क्लिक गरेँ मैले। ओके, 1.5 एप्लाई भएको छ। यसरी यो क्वेसन चाहिँ सल्भ गर्न सकिन्छ। अब हामी नेक्स्ट क्वेसनलाई हेरौँ। क्वेसन नम्बर 3, इन्सर्ट फर्स्ट पेज नम्बर एज 1 एन्ड फ्रम सेकेन्ड पेज इन्सर्ट पेज नम्बर एज ABC। हामीले फर्स्ट पेजमा चाहिँ 1 दिनु पऱ्यो पेज नम्बर, र त्यस पछाडि सेकेन्ड पेजदेखि उता चाहिँ ABCD दिनु पऱ्यो है। यो कसरी गर्ने, पेजलाई मैले जुम आउट गर्दैछु अहिले। हामीसँग अहिले एउटा मात्र पेज छ। यो लास्टमा गएर किबोर्डबाट कन्ट्रोल एन्टर गर्ने, कन्ट्रोल एन्टर, यसरी कन्ट्रोल एन्टर गरेपछि पेज बनिन्छ है। अब पेज नम्बर लगाउनको लागि हामी के गर्छौँ भने, ओके, अब पेज नम्बर लगाउनको लागि हामीलाई थाहा छ, इन्सर्टमा जान्छौँ हामी र त्यस पछाडि राइट ह्यान्ड साइडमा गएर पेज नम्बरमा क्लिक गर्छौँ। अब पेज नम्बर कहाँ लगाउने, टपमा कि बटममा है। जस्तो बटममा लगाउँदैछु म, बटमको पनि मिडलमा, यसमा क्लिक गरेँ मैले। ओके, अब पेज नम्बरको लागि हामी के गर्छौँ, हेडरमा डबल क्लिक गर्छौँ। ओके, अब पेज नम्बरको लागि यहाँलाई थाहै छ,
हेडर एन्ड फुटरलाई पहिला एक्टिभ गर्छौँ डबल क्लिक गरेर र त्यस पछाडि जान्छौँ हामी कहाँ इन्सर्ट मेन्युमा र त्यस पछाडि यता पेज नम्बर यहाँ क्लिक गरेर बटम अफ पेज राइट सेन्टर लेफ्ट यो सेन्टरमा क्लिक गर्दैछु यहाँ मुनिपट्टि लागिसकेको छ यसलाई सिलेक्सन गरेर म थोरै ठुलो बनाउँदैछु कन्ट्रोल र बिग ब्र्याकेटले पनि ठुलो हुन्छ है ओके यहाँले देख्न सक्नुहुन्छ पेज नम्बर 1 2 3 आइसकेको छ अब यसमा के हुन्छ भन्दाखेरि यसरी पेज नम्बर आइरहेको छ हामीले एउटा काम गर्नुपर्ने हुन्छ यसको चाहिँ सेक्सन ब्रेक गर्नुपर्ने हुन्छ ओके अब हामीले चाहिँ फर्स्ट पेजमा छुट्टै पेज नम्बर र सेकेन्ड पेजदेखि अरू छुट्टै बनाउनु भनेको छ अर्थात् यहाँ फर्स्ट पेज र सेकेन्ड पेजको बिचमा चाहिँ हामीले सेक्सन ब्रेक गर्नु पर्यो है यो कसरी गर्ने सेकेन्ड पेजको सबैभन्दा माथि टपमा जाने टपमा क्लिक गर्ने यसरी है यहाँनेरि फर्स्टमा अनि हामी के गर्नुपर्ने हुन्छ भने पेज लेआउटमा क्लिक गर्नुपर्ने हुन्छ र यहाँ ब्रेक्स भन्ने छ यो ड्रप डाउनमा क्लिक गरेर हामी तल कन्टिन्युअस भन्ने छ यसमा क्लिक गर्नुपर्ने हुन्छ ओके अब यति गरिसके पछाडि हाम्रो पेज हाम्रो यो सेक्सन ब्रेक भएको छ चेक गर्नको लागि हेडर एन्ड फुटर एक्टिभ गरौँ अब यहाँले देख्न सक्नुहुन्छ यो पेज 1 भनेको यो चाहिँ सेक्सन हेडर सेक्सन 1 छ यो हेडर सेक्सन 2 छ र यहाँदेखि अरू सबै जति पनि पेजहरू छन् सबै सेक्सन 2 देखाइरहेको छ अर्थात् यो पेज एउटा छुट्टै सेक्सन भयो र यो सेकेन्ड पेजदेखि अरू जति पनि छन् यो अर्को सेक्सन भयो यसरी हामीले सेक्सनलाई डिभाइड गर्न सक्छौँ अब हामीले पेज नम्बर इन्सर्ट गर्यो भने हामीले डिफ्रेन्ट टाइपको चाहिँ फर्मेटिङहरू चाहिँ युज गर्न सक्छौँ यो डिफ्रेन्ट सेक्सनमा अब हामीले पेज नम्बरको लागि चाहिँ के गर्छौँ भने यो सेकेन्ड पेजमा रहेर अहिले चाहिँ हेडर एन्ड फुटर एक्टिभ छ र हेडर एन्ड फुटरको चाहिँ यो डिजाइन एक्टिभ छ यसको यो पेज नम्बर यतापट्टि देखिन्छ यहाँ यसमा यहाँ क्लिक गरेर फर्मेट पेज नम्बरमा क्लिक गर्छौँ र त्यस पछाडि अब सेकेन्ड पेजदेखि हामीलाई चाहिएको छ एबिसी त्यही भएर हामी अहिले सेकेन्ड पेजमा क्लिक गरेर चाहिँ अब यसलाई चाहिँ एबिसी बनाउँदैछौँ स्मल एबिसी स्टार्ट एड भनेको छ हामी एबाटै सुरु गर्ने ओकेमा क्लिक गरेँ अब के भइरहेको छ यहाँले देख्न सक्नुहुन्छ यो फर्स्ट पेजमा 1 आइरहेको छ र सेकेन्ड पेजमा ए छ थर्डमा बी छ यसरी एबिसिडी एप्लाई भइरहेको छ अर्थात् हामीले यो क्वेसनलाई चाहिँ यसरी सेक्सनमा डिभाइड गरेर चाहिँ सल्भ गर्न सक्छौँ है यो मेक स्योर यो सेकेन्ड पेजमा रहेर यहाँले चाहिँ यो पेज नम्बर चाहिँ सेट गर्नुपर्छ नेक्स्ट टाइम है त यो सेक्सन ब्रेक गरिसके पछाडि ओके यसरी यहाँले चाहिँ यो क्वेसनलाई सल्भ गर्न सक्नुहुन्छ ओके क्वेसन नम्बर 4 इन्सर्ट हाइपरलिङ्क फर टेक्स्ट पिएससी टु ओपन वेबसाइट psc.gov.np हामीले पिएससी भन्ने टेक्स्टलाई चाहिँ यो लिङ्क दिनु पर्यो जसले गर्दाखेरि पिएससीमा क्लिक गर्यो भने चाहिँ यो लोकसेवाको यो psc.gov.np यो साइट चाहिँ खोल्नु पर्यो यसको लागि एक ठाउँ पिएससी लेख्दैछु म है त सुरुमै मैले लेखेँ पिएससी अब यो पिएससीलाई चाहिँ सबैभन्दा पहिले के गर्नु पर्यो हाइपरलिङ्कको लागि सिलेक्सन गर्नु पर्यो यो पिएससी भन्ने वर्डलाई यसरी अब यहाँले चाहिँ इन्सर्टमा गएर अनि यतापट्टि यसमा हाइपरलिङ्कमा क्लिक गरे नि हुन्छ है होइन भने चाहिँ किबोर्डबाट कन्ट्रोल अनि के प्रेस गरे पनि हाइपरलिङ्कको यसरी डायलग बक्स चाहिँ ओपन हुन्छ है अब त्यस पछाडि के गर्नु पर्यो भने यहाँनिर फाइलहरू पनि हामीले चाहिँ फाइलहरूलाई पनि हाइपरलिङ्क दिएर चाहिँ यहाँ क्लिक गर्दा यो पिएससीमा क्लिक गर्दाखेरि कुनै एउटा पर्टिकुलर फाइल ओपन हुने पनि बनाउन सक्छौँ र प्लेस इन दिस डकुमेन्ट यो डकुमेन्टको चाहिँ टपमा जाने अर्थात् बटममा जाने हेडिङमा जाने अनि बुकमार्कहरूमा जाने एउटा स्पेसिफिक लोकेसनमा जाने भन्ने कुराहरू त्यो खालको क्वेसनहरू आयो भने पनि हामीले यहाँबाट गर्न सक्छौँ है अब हामीले चाहिँ यो एक्जिस्टिङ फाइल अर वेब पेज भन्ने छ फर्स्टको यसमा क्लिक गर्छौँ अनि तलपट्टि एड्रेस लेखेको छ यसमा चाहिँ हामीले लिङ्क दिनु पर्यो है http:// त्यस पछाडि psc.gov.np ओके यो साइट यो जस्ताको जस्तै दिएर ओकेमा क्लिक गर्छौँ अब यति भइसके पछाडि यो थोरै फरक देखिरहेछ निलो कलरको र प्लस अन्डरलाइन देखिरहेको छ अब हामीले हाम्रो माउसको यो जुन पोइन्टर छ यसलाई याद गर्यौँ भने के हुन्छ अहिले के छ अहिले चाहिँ आई जस्तो देखाइरहेको छ जब यो हाइपरलिङ्क भएको टेक्स्टमा लान्छौँ ओके यहाँ मेसेज आइरहेको छ कन्ट्रोल प्लस क्लिक टु फलो लिङ्क भनेको छ अब यो लिङ्कलाई ओपन गर्नको लागि किबोर्डबाट कन्ट्रोल प्रेस गर्ने बित्तिकै हाम्रो माउसको पोइन्टर चाहिँ यो ह्यान्ड आइकनमा चेन्ज भएको छ अब यहाँ क्लिक गऱ्यो भने के हुन्छ
हाम्रो चाहिँ वेबसाइट ओपन हुन्छ है। ओके, यो वेबसाइटतिर रिडाइरेक्ट गर्छ यसले। ओके, यसरी वेबसाइट चाहिँ खुलिरहेको छ है। पिएससी यो लोकसेवा आयोगको साइट यसरी खोलिदियो है त। ओके, यसरी यो क्वेसन पनि हामीले सल्भ गर्न सक्छौँ है त। लास्ट क्वेसन छ यो सेटको क्वेसन नम्बर 5, प्रोटेक्ट द डकुमेन्ट विथ पासवर्ड 1 2 3। हामीले चाहिँ हाम्रो यो डकुमेन्टलाई चाहिँ प्रोटेक्ट गर्नु पर्यो पासवर्ड 1 2 3 लगाएर। यसको लागि के गर्नु पर्यो भने सबैभन्दा पहिले यो फाइलमा क्लिक गर्नु पर्यो। अब यहाँहरुको कुन भर्जनको अफिस छ, यो चाहिँ अफिस 10 हो। 7 र 10 मा लगभग सिमिलरै हुन्छ है। यो फाइलमा क्लिक गरे पछाडि यतापट्टि प्रोटेक्ट डकुमेन्ट भन्ने छ, यहाँ क्लिक गर्नु होला र त्यसपछि तल इन्क्रिप्ट विथ पासवर्ड छ, यसमा क्लिक गर्नुहोस् र त्यसपछि पासवर्ड सुझ्छ। हामीलाई पासवर्ड डिफाइन गरेको छ 1 2 3 पासवर्ड दिएर ओके, फेरि रिइन्टर गर्नुहोस् भन्दैछ 1 2 3 गरेर ओके मा क्लिक गरेपछि अब यो चाहिँ के भइरहेछ, प्रोटेक्टेड भएको छ। अब यहाँहरुले युज गर्ने अफिस चाहिँ 2003 रहेछ भने अथवा यहाँले चाहिँ यो अप्सनहरु भेट्नु भएन भने के गर्ने भन्दाखेरि चाहिँ फाइलमा जाने, त्यसपछि सेभेजमा जाने अनि यहाँ सेभेज यो सेटिङ भन्नेलाई प्रेस गर्दिने हाम्रो यो डकुमेन्ट जुन छ। त्यसपछि तलपट्टि टुल्स भन्ने अप्सन छ, यो सेभको छेउमा हुन्छ टुल्स, यो ड्रप डाउनमा क्लिक गर्ने अनि जेनरल अप्सन भन्ने छ, यसमा क्लिक गर्ने। अब यहाँनेरि अलरेडी हामीले पासवर्ड सेट गरिसकेका छौं, त्यही भएर यहाँ चाहिँ पासवर्ड टु ओपनमा यहाँ 1 2 3 दिने र यो तलपट्टि यो मोडिफाईमा केही पनि नदिने, ब्ल्याङ्क छोड्दिने। यति नै गरेर ओके मा क्लिक गर्ने है। अब यति गरिसके पछाडि चाहिँ सेभमा क्लिक गर्नुभयो भने यसरी ओके। अब यसरी सेभ गरिसके पछाडि चाहिँ हाम्रो डकुमेन्ट चाहिँ पासवर्ड प्रोटेक्टेड भयो। ओके, यसरी सेट 10 पनि कम्प्लिट भएको छ।